Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदरणीय दर्शक, आज हामी यो देशको राजनीति विषयवस्तुमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभएको 6 महिनामा उहाँले के गर्नुभयो त जनताको पक्षमा, राष्ट्रको पक्षमा र समग्र देशमा राष्ट्रिय सहमति बन्यो त, विकास तीव्र गतिमा अगाडि बढ्यो त, भ्रष्टाचार अन्त्य गर्न प्रधानमन्त्रीले सफलता प्राप्त गर्नुभयो त, सुशासनको प्रत्याभूति प्रधानमन्त्रीले दिन सक्नुभयो त। प्रधानमन्त्री शेरबहादुर देउबा कति सफल कति असफल, आज हामी यसबारेमा विशेषमा खुलासा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीले साँच्चीकै जनताको मन किन जित्न सक्नु भएन? उहाँले भन्नुभएको थियो प्रधानमन्त्री बनेकै दिन खोप सबै जनताले अझै खोप लगाउन पाएका छैनन्, खोपको अभाव छ, खोप भएर पनि जनताले खोप लगाउन सकेनन्। किन लगाउन पाएनन्? खोप छ, भण्डारणमा हामी किन चुक्यौँ? देशभरिका जनताहरूको पीडा छ। प्रधानमन्त्री 5 दलीय गठबन्धनको नेतृत्व गरिरहनु भएको छ, तर गठबन्धनभित्र विवाद छ, एमसिसी पारित गर्ने नगर्ने भन्ने बारेमा। प्रचण्ड माधवकुमा नेपाल, झलनाथ खनाल र शेरबहादुर देउबाको बिचमा, चित्रबहादुर केसी र उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको बिचमा उहाँहरू पनि एक आपसमा रिसाको द्वेष र द्वन्द्वको शिकार बनिरहनु भएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीले भन्नुभएको छ केपी शर्मा ओलीको नेतृत्व सरकारले जसरी देशमा लोकतन्त्रमाथि, विधिको शासनमाथि, कानुन राज्यमाथि आक्रमण गरेको थियो, संविधानमाथि, म प्रधानमन्त्री बनिसकेपछि सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको थियो नि त। खोइ त ठिक भएको प्रधानमन्त्री, खोइ संसद चलेको, खोइ अदालत सुचारू भएको, अदालतमा व्यापक रूपमा द्वन्द्व छ, विवाद छ। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भने नेपाल बार आन्दोलन छ, न्यायाधीशहरू आन्दोलन छन्, समस्याको समाधान हुन सकेको छैन। संसद चल्न सकेन। प्रधानमन्त्री, तपाईँले बालकोटमै गएर केपी शर्मा ओलीलाई भेट्नुभयो, तपाईँ र केपी शर्मा ओलीको बिचमा राम्रो कुराकानी भयो, सौहार्दपूर्ण रूपमा कुराकानी भयो, तपाईँहरूको सम्बन्ध राम्रो छ, हामीलाई थाहा छ केपी शर्मा ओली शेरबहादुर देउबाको बिचको सम्बन्ध। तर पनि त्यो सहमति निस्किएन, संसद चल्न सकेका छैन 6 महिनामा। प्रधानमन्त्री, अब स्थानीय तहको निर्वाचन वैशाखमा गर्ने कि नगर्ने तपाईँ अन्यलमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ भनेपछि देशमा के भयो त प्रधानमन्त्री 6 महिनामा? मलाई बताउनुहोस्। त्यसैले हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। आज देशमा व्यथितिहरू छ, विकृतिहरू छ, अन्याय छ, अत्याचार छ, शोषण छ, जनताहरू ठुलो पीडामा छन्, कोरोनाको तेस्रो लहर आइरहेको छ। आज एकै दिन 3000लाई सङ्क्रमण भयो, अस्तव्यस्त छ जनजीवन, भिडभाड जताततै छ, त्यसलाई नियन्त्रण गर्न सरकारले सकेको छैन। स्वास्थ्य मापदण्ड कसैले पालना गरेका छैनन्। दलहरूको महाधिवेशन भयो, सभा सम्मेलन भयो, त्यहाँबाट सुरु भयो मापदण्ड उल्लङ्घन। प्रधानमन्त्री केपी शर्मा ओलीजी, प्रचण्डजी, कमल थापाजी, राजेन्द्र निगदलजी, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। दलहरूले पनि स्वास्थ्य मापदण्ड पालना गरेनन्, कार्यान्वयन गरेनन्, त्यसैले आज कोरोनाको महामारी फेरि पनि भित्रिरहेको छ, तेस्रो लहर आइरहेको छ देशमा। त्यसैले सरकारले अब गम्भीर भएर रोकथाम र नियन्त्रणको लागि कदम चाल्नै पर्छ। प्रधानमन्त्रीले हिम्मत गर्नै पर्छ, सबै नेपालीलाई खोप लगाउनै पर्छ। प्रधानमन्त्री, मेरो आग्रह छ। त्यसैले आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। स्मार्ट लकडाउन भएको छ, तर कसैले कार्यान्वयन गरेको छैन, त्यसको उपलब्धि पनि प्राप्त गरेका छैन जनताले, उपलब्धि विहीन छ। किन यस्तो भइरहेछ त? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्, आजको जनता जान चाहन्छन् कार्यक्रममा। हामी ललिता निवास जग्गा प्रकरणको कुरा गर्न चाहन्छौँ। सिआइबीले छानबिन गर्यो, दोषीलाई कारवाही हुनुपर्छ भनेर मुद्दा दायर गर्यो, सरकारी वकिलको कार्यालय प्रतिवेदन बुझायो, तर सरकारी वकिलको कार्यालयले पनि त्यसलाई व्यवस्था गरिदियो।
र फेरि त्यो फिर्ता पठाइदियो। दोषीलाई उम्काउनको लागि के सरकारको पनि मिलोमतो छ? हाम्रो आग्रह छ, सरकारी वकिलको कार्यालयलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, महाधिवक्ताको कार्यालयलाई पनि हामी आग्रह गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ महाधिवक्ता खम्मबहादुर खातीलाई ललिता निवास जग्गा प्रकरणमा दोषी को छन् सबैलाई कारबाही हुनुपर्छ। कसैले पनि आम माफी पाउनु हुँदैन, कसैलाई बचाउने काम कसैले गर्नु हुँदैन, कहीँबाट हुनु हुँदैन, मेरो आग्रह छ। त्यसपछि नारायणी दरबार सङ्ग्रहालय प्रकरण अहिले चुलिएको छ। यसको बारेमा आज हामी इतिवृत्तान्त तपाईँहरूलाई बताउन चाहन्छौँ। र राज दरबारको कुरा गर्दाखेरि, नारायणीको कुरा गर्दाखेरि, नारायणी सङ्ग्रहालयको कुरा गर्दाखेरि दोषी को त? आज हामीसँग धेरै विषयवस्तु छन्। हामी कर्णाली प्रदेशको कुरा गर्न चाहन्छौँ। कर्णाली प्रदेशको सरकारले पनि राम्रो काम गर्न सकेन। आज हिउँदे अधिवेशन सुरु भएको छ, तर पनि त्यहाँ पनि प्रतिपक्ष र सत्तापक्षको बिचमा विवाद छ। सातवटै प्रदेशको सरकारहरू कमजोर छ, सरकारले जनताको मन जित्न सकेको छैन। हामीले त्यो कुरा भन्नै पर्छ। प्रधानमन्त्री, प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि मेरो आग्रह छ, धेरै गफ नगर्नुहोस्, काम गरेर देखाउनुहोस्। त्यसैले व्यथित विकृति र विसङ्गति विरुद्ध आवाजविहीनहरूको आवाज बनेर प्राइम टाइम टेलिभिजन जनता जान्न चाहन्छन् कार्यक्रम प्रत्येक दिन हामी बसको केन्द्रबिन्दु बनाउनेछौँ। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल बारका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई हुनुहुन्छ। भट्टराईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाल बारको आन्दोलन 72 दिन भयो, तर हात्ती आयो फुस्सा भयो। किन आन्दोलन सफल हुन सकेन? किन आन्दोलन तुइयो? होइन, हात्ती आइरहेछ, फुस्सा भएको छैन। तर निकास त निस्किन नि ईश्वरजी, त्यो कुरा तपाईँ स्वीकार गर्नु। निकास 70% निकास निस्किसक्यो। किनभने कसरी निस्क्यो जस्टिफाई गर्नुहोस्, 1 2 3। सुन्नुहोस्, नेपाल बार एसोसिएसनले विभिन्न मागहरू राखेर ती मागहरू कार्यान्वयनको निम्ति प्रधान न्यायाधीशको राजीनामा एउटा बटम लाइन बनायो। ती मागहरूमध्ये प्रधान न्यायाधीशको राजीनामा भएको छैन, तर ती मागहरूमध्ये धेरै कुराहरू चाहिँ कार्यान्वयन भइसके। तर बाँकी कुराहरू जुन हामीले बटम लाइन बनाएका थियौँ, त्यो बटम लाइन मात्रै प्रधान न्यायाधीशको राजीनामा मात्रै बाँकी छ। यी प्रधान न्यायाधीशले यो नेपाल बार एसोसिएसनले उठाएका विषयहरू सम्बोधन गर्न सकेनन्। यी प्रधान न्यायाधीशबाट नेपाल बार एसोसिएसनले उठाएका विकृति र विसङ्गति विरुद्धका कामहरू सम्पन्न हुन सकेनन्। त्यसकारणले उहाँको बहिर्गमन अनिवार्य हो र उहाँको बहिर्गमनसँगै सुधारका अरू थुप्रै कार्यक्रमहरू हुनुपर्ने आवश्यकता छ भन्यो हामीले। अहिले अदालत प्रधानले सुन्नु भएन, दलहरूले पनि तपाईँको कुरा सुनेन नि त। नेपाल बारको कुरा त्यो कुरा त मान्नुहोस्। होइन, म तपाईँलाई नेताहरूको घर दैलो कार्यक्रममा जानुभयो, त्यो पनि केही भएन उपलब्धि। म तपाईँलाई हात्ती आइरहेको फुस्सा नभएको कुरा फेरि पनि भन्न चाहन्छु। गोला प्रक्रियाबाट मुद्दाको सुनवाई हुन थाल्यो। प्रधान न्यायाधीशले मुद्दाको पेशी तोक्ने आफूलाई मन लागेको इजलासमा पेशी तोक्ने प्रक्रिया बन्द भयो। होइन, त्यो चाहिँ हात्ती आइरहेको कुरा हो, फुस्सा भएको कुरा होइन। अब तपाईँले जुन दोस्रो प्रसङ्ग पट्याउनु भयो कि राजनीतिक दलहरूले सहयोग गरेनन्, होइन, हामीले राजनीतिक दलहरूलाई सहयोग गर भनेर भनेका होइनौँ। राजनीतिक दलहरूलाई अदालतभित्रको समस्याको ध्यानाकर्षण गराएको घरमा गएको होइन भने होइन, ध्यानाकर्षण गराएको होइन। न्यायपालिकाभित्रको समस्या यो छ, यो समस्या चाहिँ समाधान हुनुपर्छ। न्यायपालिकाभित्रका तमाम विकृति विसङ्गतिको निम्ति के अरे राजनीतिक दलहरूको पनि ध्यान जानुपर्छ भनेर ध्यानाकर्षण गराएको मात्रै हो। तपाईँले भनेको होइन हामीलाई सहयोग गरेर महाभियोगको प्रस्ताव ल्याएर प्रधान न्यायाधीशले हटाउनु होइन, हामीलाई सहयोग गरेर महाभियोगको प्रस्ताव लिएर आऊ भनेर भने भए त हामी पहिले राजनीतिक दलका जान्थ्यौँ। हामीले पहिले नेपाल बार एसोसिएसनले माग राखेर प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्दाखेरि भनेको होइन बालुवाटारमा शम्भु थापाले के भन्नुभयो? होइन, हामी सबै राजनीतिसँग तपाईँले कुरा गर्दा अदालतभित्रका कुराकानी गर्दाखेरि होइन, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हामीले राजनीतिक दलहरूलाई अदालतभित्र भएका विकृति र विसङ्गतिहरूको बारेमा जानकारी गराएको। तिमीहरू मुखदर्शक भएर बस्नु हुँदैन, तिमीहरू ठुलो हेरेर बस्नु हुँदैन भनेर त्यहाँभित्रका समस्याहरू जानकारी गराएको। संवैधानिक दायित्व निर्वाह गर्न इच्छा छ गर, होइन भने हामी यो न्यायपालिकाको जुन विकृति र विसङ्गतिको सुधारको निम्ति हाम्रो अभियान जारी छ भनेर उनीहरूलाई जानकारी। तपाईँहरूको अभियान जारी छ, तर तपाईँहरूको अभियानले अब निकास निकाल्न सकेन। तपाईँहरू आन्दोलनबाट ब्याक हुने बेला भएन? आन्दोलन तुइएन? बिल्कुल, आन्दोलन बिल्कुल तुएको छैन। आन्दोलन जारी छ। आन्दोलनले एउटा सफलताका खुड्किलाहरू पार गर्दैछ। कसरी सफलताको खुड्किला पार गर्दैछ? कसरी गर्दैछ? आज 10 जना तपाईँहरू बारको छ नि एकदम वरिष्ठ व्यक्तिहरू जुलुसमा बसेर धरनामा चाहिँ बसेर समस्या समाधान हुन्छ र? होइन, यस्तो छ ऋषिजी, हामीले समस्या समाधान हामीले जुन दिन
जुन दिन हामीले प्रधान न्यायाधीशको राजीनामा मागेर हामीले एउटा त्यो माग राखेर हामी आन्दोलनमा उत्र्यौँ। आन्दोलनमा उत्रिनुभन्दा अगाडि हामीले निश्चित समय सीमा दियौँ उहाँलाई। त्यो समय सीमाभित्र हामीले राखेका मागहरू पनि पुरा भएनन् र उहाँको राजीनामा पनि आएन। नआइसकेपछि हामी ती मागहरू लिएर सर्वोच्च अदालतको प्राङ्गणमा धर्ना बस्यौँ। सर्वोच्च अदालतको प्राङ्गणमा धर्ना बस्ने क्रममा त्यहाँ हतियार भनौँ न दङ्गा प्रहरीहरूको प्रवेश भयो। दङ्गा प्रहरीहरूको प्रवेशले अदालतको प्राङ्गण झन्डै रणमैदान जस्तो भयो। त्यो रणमैदान जस्तो भइरहेको अवस्थामा हामीले अब आजका दिनदेखि हामी सर्वोच्च अदालतको गेटमा धर्ना बस्छौँ भनेर हामीले कमिटमेन्ट गऱ्यौँ र सर्वोच्च अदालतको गेटमा अहिले धर्ना बसिरहेको अवस्था छ। तथापि अहिले कोरोनाको केही एउटा समस्याहरू उत्पन्न भएको हुनाले हामीले त्यसको स्ट्राटेजीमा केही परिवर्तन गरेका छौँ। हामीले प्राप्त गरेका उपलब्धिहरू जुन अदालतमा मुद्दा सुनवाईको प्रक्रियाहरू जुन छ त्यो प्रक्रियाहरूमा सुधार भएको छ। त्यसकारणले गर्दाखेरि हाम्रो आन्दोलन तुइएको छैन। नेपाल बारले हार्यो भनेर तपाईँ आज स्वीकार्न सक्नुहुन्न? बिल्कुल कसरी स्वीकार्ने? प्रधान न्यायाधीशले नेपाल बारले हार्ने कुरै छैन। नेपाल बारले कहिले हार्दैन? चोलेन्द्र सुनसर जमाना आज सर्वोच्च अदालतमा बस्ने भएको छ नि त। नेपाल बारले प्रसाद भट्टराईजी तपाईँ नेपाल बारको उपाध्यक्ष हो। नेपाल बारको उपाध्यक्ष हो म। नेपाल बार एसोसिएसनले अहिलेसम्म हारेको पनि छैन र नेपाल बार एसोसिएसनले हार्दैन, कहिले हार्दैन। म तपाईँलाई कहिले हार्दैन तपाईँलाई म विश्वास दिलाउँछु। धेरै पटक जितेको छ तर यस पटक नेपाल बारले हार्दैछ भन्नेहरूलाई बारले जहिले पनि विधिको शासनको कुरा गर्ने हो। बारले जहिले पनि संविधानको सर्वोच्चताको कुरा गर्ने हो। बारले जहिले पनि मानव अधिकारको कुरा गर्ने हो र बारले जहिले पनि न्यायपालिकाभित्रको स्वच्छ निष्पक्ष न्यायको कुरा गर्ने हो र बारले न्यायपालिका स्वतन्त्र हुनुपर्छ भनेर कुरा उठाउने हो। यी विषयमा कुरा उठाउने क्रममा नेपाल बार एसोसिएसन ब्याक हुनु पनि पर्दैन र नेपाल बार एसोसिएसनले हार्दैन। तर नेपाल बारभित्र पनि दुई चिरा छ, होइन विचारहरू विभिन्न जनमतहरू विभाजित छन् ईश्वरीजी। होइन विचारहरू विभिन्न हुन सक्छन् तर न्यायपालिकामा सुधारको आवश्यकता छ भन्ने कुरामा कुनै विवाद छैन। बारभित्र न्यायपालिकामा अहिले प्रधान न्यायाधीशज्यूको राजीनामाको सन्दर्भमा कुनै विवाद छैन। प्रधान छैन। प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने नेपाल बार एसोसिएसनको सर्वसम्मत निर्णय हो। यसमा कुनै दुविधा छैन, कुनै विवाद पनि छैन। तर तपाईँले हेर्नु भएको छ कोषाध्यक्षले के भनिरहनु भएको छ? होइन कोषाध्यक्षले भन्नुभएको कुरा कोषाध्यक्षले भन्नुभएको कुरा उहाँले आफैले बताउने कुरा हो। तर म के भन्छु भने उहाँले भन्नुभएको कुरा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ दिनु पर्दैन, प्रधान न्यायाधीश सही हुनुहुन्छ भन्ने कोषाध्यक्षको भर्सन छैन। तपाईँले एकपटक तपाईँकै टेलिभिजन उहाँले बोल्नुभयो होला, अरू विभिन्न मिडियाहरूमा बोल्नुभयो होला, होइन? तपाईँ फर्केर हेर्नुहोस्, बिल्कुल उहाँको होला। उहाँले अरू न्यायाधीशहरूको पनि केही त्रुटिहरू देखाउनु भएको छ, अरू न्यायाधीशहरू पनि खराब छन् भन्ने कुरा गर्नुभएको छ। तर प्रधान न्यायाधीशको राजीनामा हुनुपर्छ। प्रधान न्यायाधीशले अहिले मार्ग प्रशस्त गर्नुपर्छ। प्रधान न्यायाधीशको बहिर्गमन नै अहिलेको बटम लाइन हो भन्ने कुरामा बारभित्र कुनै पनि विवाद छैन। ईश्वरजी, कुनै समय थियो नेपाल बार बोलिसकेपछि निरङ्कुशताको अन्त्य भएको थियो। तपाईँहरू सडकमा आइसकेपछि राज संस्थाको अन्त्यको लागि पनि वातावरण बनेको थियो, लोकतन्त्र आएको थियो। त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू? 62-63 सालको जनआन्दोलन कुरा गर्दाखेरि नेपाल बारले नेतृत्व गरे हो नि, नागरिक समाज हामी सबैको भूमिका थियो नि। आज तपाईँहरू सडकमा आउँदाखेरि, तपाईँहरूले चाहिँ विरोध प्रदर्शन गर्दाखेरि, तपाईँहरू धर्ना बस्दाखेरि आज 100 मान्छे पनि छैनन्। किन यस्तो कमजोर भयो नेपाल बार? किन बत्ती बालेर हामीले खोज्नु पर्यो आन्दोलनमा बारका नेताहरूलाई? बिल्कुल होइन। तपाईँले नेपाल बार एसोसिएसनको प्राङ्गणमा कहिले 100 जना देख्नु होला, कहिले 200 जना देख्नु होला, कहिले 10 जना पनि कहिले 400 जना देख्नुभयो होला, कहिले 500-700 जना मान्छे देख्नुभयो होला। त्यो हरेक दिन गर्ने आन्दोलनमा सधैँ एकनाश हुन्छ भन्ने छैन। तर कुनै पनि कानुन व्यवसायीहरूले नेपाल बार एसोसिएसनले गरेको आन्दोलन गलत छ, नेपाल बार एसोसिएसनले राखेको माग गलत छ भनेर सङ्गठित रूपमा कसैले अहिलेसम्म आवाज उठाएर आइरहेछ नि त। स्वागत नेपालले जुलुस निकालिरहनु भएको छ होला। स्वागत नेपालले 1-2 जना केही साथीहरू होला नि त्यसको विरुद्धमा। ए बाबा, तपाईँको 100% कुनै पनि कुराको पक्षमा हुँदैन। 5%, 10% भनौँ न, 1%, 2% मान्छेहरूलाई 1%, 5%, 10% भन्दैन मैले, 1%, 1.5% मान्छेहरूलाई लिएर अनि नेपाल बार विभाजित छ भनेर भन्न मिल्छ? नेपाली कङ्ग्रेसले सुन्नुहोस् न, हिजो गणतन्त्रको आन्दोलनमा, प्रजातन्त्रको आन्दोलनमा नेपाल बार एसोसिएसन उत्रिँदा त्यसको विरोध गर्ने पनि केही कानुन व्यवसाय हुनुहुन्थ्यो नि त। अहिले पनि यो पद्धति नै गलत छ, यो चाहिँ सिस्टम प्रणाली नै गलत छ भन्ने पनि हुनुहुन्छ नि। त्यस कारणले विचार मान्छेहरूका फरक हुन सक्छन्, तर मूल त्यसको चाहिँ एउटा जुन के भन्दाखेरि मूल त्यसको चाहिँ भनौँ न मूल प्रवाह कहाँनिर छ भनेर हेर्ने हो। मूल प्रवाह भनेको नेपाल बार एसोसिएसन हो। नेपाल बार एसोसिएसनले उठाएका मागहरूमा नेपाल बार एसोसिएसनको मूल प्रवाहमा कुनै विवाद छैन। तर नेपाली कङ्ग्रेस निकट डेमोक्रेटिक लोयर एसोसिएसनले तपाईँलाई साथ दिएन नि यसपटक? होइन, यस्तो छ, नेपाली काङ्ग्रेस निकट वरिष्ठ अधिवक्ताहरू आन्दोलनमा देखिएन नि? होइन,
उहाँहरूले साथ नदिनु भएको होइन, उहाँहरूले निर्णय गरेर सबै आन्दोलनमा जानुपर्छ, सहभागी हुनुपर्छ भनेर भन्नुभएन होला। तर नेपाल बार एसोसिएसनले गरेको माग गलत हो भनेर कुनै पनि नेपाली काङ्ग्रेसको सङ्गठन, काङ्ग्रेस आबद्ध सङ्गठन मात्रै होइन, कुनै पनि सङ्गठनहरूले, लयरहरूसँग सम्बन्धित, कानुन व्यवसायसँग सम्बन्धित कुनै पनि सङ्गठनले यो बार एसोसिएसनको अहिलेको अभियानलाई विरोध गरेको छैन। तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, कुनै एउटा त्यस्तो सङ्गठन ल्याउनुहोस् जुन सङ्गठनले नेपाल बार कानुन व्यवसायको सङ्गठन नेपाल बार एसोसिएसनले गरेको अहिलेको अभियान चाहिँ गलत छ भनेर भन्नुहोस् न। कुनै पनि त्यस्तो सङ्गठन छैन। है तपाईँहरूको माग थियो गुलाब प्रथा प्रणाली लागू हुनुपर्छ भने, त्यो त पुरा भयो त। अब आन्दोलन त्यति मात्रै होइन, हामीले त्यो एउटा हामीले राखेका मागहरूमध्ये त्यो एउटा प्रक्रिया हो। जति बेला नेपाल बार एसोसिएसन अहिलेको कार्य समिति निर्वाचित भएर गयो त्यति बेला 17 बुँदामा नेपाल बार एसोसिएसनले आफ्ना मागहरू प्रधान न्यायाधीशसँग ज्ञापन पत्रको रूपमा चाहिँ पेश गरेका थियो। त्यसपछि क्रमशः प्रधान न्यायाधीशज्यूले, सामान्य प्रधान न्यायाधीशज्यूले त्यो विषयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भयो। तर यति लामो समय भयो ती कुराहरू कार्यान्वयन भएनन्। बिचमा एउटा समिति बन्यो, हरिकृष्ण कार्यको संयोजकत्वमा एउटा समिति बन्यो। त्यो समितिले पनि न्यायपालिकाभित्र विकृति, विसङ्गति र भ्रष्टाचार छ भन्ने कुरालाई उजागर गर्यो र त्यसको यथोचित रूपले सम्बोधन हुनुपर्छ भनेर विभिन्न प्रकारका सुझावहरू दियो। ती सुझावहरू अविलम्ब कार्यान्वयन हुनुपर्छ भनेर हामीले भन्यौँ। सामान्य प्रधान न्यायाधीशज्यूले एउटा डेडलाइन पनि तोक्नुभयो। त्यो तोकिएको डेडलाइनभित्र ती विषयहरू कार्यान्वयन भएनन्। नभएको कारणले हामीले यो केवल गोला प्रक्रियाको लागि मात्रै होइन, न्यायाधीश नियुक्तिमा विकृति विसङ्गति छ, न्यायाधीशका सरुवा बढुवा सरुवा लगायतका कुराहरूमा विकृति विसङ्गति छ, मुद्दाको सुनवाईको कुराहरूमा विकृति विसङ्गति छ, कलेज तोक्ने कुराहरूमा विकृति विसङ्गति छ। त्यसपछि तपाईँको न्यायालयभित्र जुन एनजिओ आइएनजिओहरूको प्रभाव छ, जुन गलत ढङ्गले त्यसको चाहिँ प्रभाव छ, त्यसमा विकृति विसङ्गतिहरू छ। तमाम विकृति विसङ्गतिहरू हामीले उठाएका छौँ। ती सबै कुराहरूको चाहिँ निरूपण हुनुपर्छ भन्ने हाम्रो माग छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले तपाईँहरूको मागलाई त सम्बोधन गरिदिनु भयो नि, होइन र? होइन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराले सम्बोधन गर्नुभएको होइन। न्यायपालिकाले अहिले यो जुन केही विषय पनि म धेरै कुराहरू भन्दिनँ, गोला प्रक्रियाको जुन विषय छ नि, यसको जस्तो प्रधान न्यायाधीशलाई दिन तपाईँहरू तयार हुनुहुन्न? होइन, प्रधान न्यायाधीशले त्यसलाई सहज रूपले स्वीकार गर्नुभयो। त्यसकारणले यो कुराको निम्ति प्रधान न्यायाधीशलाई हामीले उहाँले सही नै नगरेको भए सायद फुलकोटको निर्णय हुँदैन थियो होला। त्यसमा प्रधान न्यायाधीशले सहयोग गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। प्रधान न्यायाधीशज्यू जब हामीले त्यही गोला प्रक्रियाको कुराको सन्दर्भमा पनि हामीले प्रधान न्यायाधीशसँग कुरा उठायौँ, उहाँले अर्को कुनै ठाउँमा गएर चाहिँ यो कार्यान्वयन हुन सक्दैन भनेर भन्नुभयो। अब गोला प्रक्रिया चाहिँ फेरि हामीले संवैधानिक इजलासमा गोला प्रक्रिया हुनुपर्छ, सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म गोला प्रक्रिया हुनुपर्छ भनेर भनेका छौँ। जिल्ला अदालतमा पनि, जिल्ला उच्च अदालतहरूमा पनि गोला प्रक्रिया अहिले प्रारम्भ हुँदैछ। यो कुरामा उहाँले त्यति बेला सहयोग गर्नुभयो जति बेला उहाँको राजीनामाको एउटा प्रसङ्ग, उहाँको राजीनामा अनिवार्य छ भनेर बार जब सडकमा उत्र्यो त्यसपछि मात्रै उहाँले चाहिँ ती कुराहरूलाई स्वीकार गर्नुभयो र ती कुराहरू फुलकोटले पारित गरेर लागू गर्यो। त्यस कारणले अब म ऋषिजी एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, प्रधान न्यायाधीशज्यूले केही कुरामा सहयोग गर्नुभयो होला, तर न्यायपालिकाभित्रका तमाम विकृति र विसङ्गतिहरू बाहिर आए। प्रधान न्यायाधीशज्यूको सन्दर्भमा पनि धेरै प्रश्नहरू उठे। धेरै प्रश्नहरू उठिसकेपछि एउटा न्यायपालिका जस्तो संस्थाको नेतृत्वमा रहेको व्यक्तिले ती प्रश्नहरू उठ्दै कुर्सीमा रहिरहनु भनेको वास्तवमा जनताको न्यायपालिकाप्रतिको आस्थामा कुठाराघात हुनु हो। प्रधान न्यायाधीशले भन्नुभएको चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा भन्नुभएको छ, म राजीनामा दिन्न, मलाई हटाउने हो भने संवैधानिक प्रक्रिया अपनाऊ, महाभियोगको प्रस्ताव लिएर आऊ। होइन, त्यो उहाँले किन चाहिँ उहाँलाई हटाउनको लागि संविधानसम्म जान सक्नुहुन्न क्या? होइन, मेरो प्रश्न त त्यतातिर हो नि। हो, राजनीतिक दलहरूले उहाँको राजीनामा मागे भए महाभियोगको प्रस्ताव ल्याऊ भन्नु स्वाभाविक हो। उहाँको राजीनामा त राजनीतिक दलहरूले मागेका होइनन् नि। नेपाल बार अदालतको एउटा अभिन्न अङ्ग, अदालतको म न्यायपालिकाको अभिन्न अङ्ग भन्छु म, बार एसोसिएसनले मागेको हो नि। बार एसोसिएसनले महाभियोगको प्रस्ताव दर्ता गर्ने संवैधानिक व्यवस्था त छैन। त्यस कारणले बार एसोसिएसनले भनेको न्यायपालिकाभित्रका विकृति र विसङ्गतिहरू उजागर गर्ने हो। ती विकृति र विसङ्गतिहरूको सन्दर्भमा प्रधान न्यायाधीशले न्यायपालिकाको नेतृत्व गर्न सक्नु भएन भनेर बार एसोसिएसनले उजागर गर्ने हो, त्यो गरेको छ। त्यस कारणले उहाँको विरुद्धमा प्रश्न उठाएको छ। ती प्रश्न उठेको आधारमा उहाँले त्यसलाई चाहिँ एउटा नैतिक मूल्य मान्यतालाई कायम राख्ने हो भने उहाँले त्यसको आधारमा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने नै। तर उहाँले राजीनामा नदिने अडान त दोहोऱ्याइरहनु भएको छ, तिराइरहनु भएको छ, म ब्याक हुन्न। अब के गर्ने तपाईँहरूसँग? के छ महाअस्त्र? हामीले राजीनामा मागेका छौँ, उहाँले राजीनामा दिन्न भन्नुभएको छ। अहिलेसम्मको कुरा टसमस हुनु भएको छैन प्रधान न्यायाधीश? बिल्कुल, हामी पनि टसमस भएको छैनौँ। तपाईँ ब्याक हुनुहुन्न? हामी हुँदैनौँ, बिल्कुल ब्याक हुँदैनौँ।
आन्दोलनबाट तपाईहरु ब्याक हुँदैन नि त? हुँदैन प्रधान आज न्यायाधीशको 72 दिन भयो आन्दोलन प्रधान गरेको, न्यायाधीशको पहिलामा आएन। राजीनामा बेगर हामी आन्दोलनबाट ब्याक हुँदैन। उहाँले राजीनामा दिनु भएन। आन्दोलनका विभिन्न प्रक्रियाहरू हुन सक्लान् ऋषिजी, तर आन्दोलनबाट हामी धरना ब्याक अब हुँदैनौँ। तपाईहरुले टुङ्ग्याउनुहुन्छ। होइन म त्यसो भन्दिनँ। अदालतमा हामीले- धरना बसेर समस्या समाधान होइन, हुँदैन। यो अभियानको नेपाल बार एसोसिएसनको निश्चित समयमा त्यसो आन्दोलनको मोडालिटी चेन्ज हुन सक्छ, होइन, परिवर्तन हुन सक्छ। होइन, परिवर्तन हुन सक्छ। ईश्वरजी। त्यसमा अहिले म तपाईँलाई परिवर्तन हुन्छ नै भनेर होइन, भन्दिनँ। तपाईहरु छलफलमा त हुनुहुन्छ नि त विभिन्न होइन, पक्षहरू। बिल्कुल नेपाल बार एसोसिएसनको एउटा आवधिक बैठक बस्छ। त्यो बैठक बसेपछि त्यो बिचमा भएका क्रियाकलापहरूको समीक्षा गर्छ। समीक्षा गरिसकेपछि अब यो अभियानलाई कसरी लैजाने भन्ने कसरी सन्दर्भमा टुङ्ग्याउने, निस्सन्देह निकास कसरी निकाल्ने, कसरी अगाडि लैजाने भन्ने भन्ने बारेमा तपाईहरुले एउटा निर्णय गर्नुहुन्छ। गर्छौँ हामी, बिल्कुल। त्यसो भए तपाईहरु युटर्न हुने। होइन आन्दोलनको समीक्षा गर्ने र समीक्षा गरेर अगाडि बढाउने भनेको युटर्न हो र? आन्दोलनमा तपाईले भएको कमी कमजोरीलाई समीक्षा गर्दाखेरि छ नि, आन्दोलन नगरौँ अब हामी एक समीक्षा- तरिकाले जाउँ, अब अदालतमा जाउँ, बहस होइन, गरौँ होइन, भनेर समीक्षा- वकिलहरूले भन्नुभयो नि। होइन, हरेक कुराहरूको पछाडि कमी कमजोरीहरू हुन सक्छन्। समीक्षा गरेर त्यसलाई परिष्कृत गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसो गर्ने भनेको के अरे युटर्न हुने भनेको होइन। युटर्न के को लागि हुने भनेको प्रधान न्यायाधीशको राजीनामा हाम्रो बटम लाइन हो। त्यो बटम लाइन हामी चल्नेवाला छैन। केमा युटर्न हुँदै गर्ने? गएको छ, तपाईहरुलाई छ नि अब सजिलो भएको छ काम गर्ने अदालतमा। न्यायाधीशहरूले तपाईलाई साथ दिइरहनु भएको छ, 19 जना न्यायाधीशहरूले। होइन, हामीलाई साथ दिने भन्ने कुरा होइन। अदालत भनेको न्याय सम्पादनको लागि हो, सेवाग्राहीको निम्ति हो। हामीले केही समय अदालतमा मुद्दा सुनवाई स्थगित भयो, त्यो पनि बार एसोसिएसनले गरेको होइन, अदालतका प्रधान न्यायाधीशज्यूहरूले नै गर्नुभएको हो। हामीले जब अदालतमा चाहिँ प्रहरीको हस्तक्षेप भयो, केही साथीहरू घाइते भए, एक दिन मात्रै हामीले अदालत बहिष्कार गरेका छ। सर्वोच्च अदालत एक दिन मात्रै बहिष्कार गरेका त्यसो छ। अदालत बहिष्कार र गर्ने देशभरिका अदालत हामीले तपाईको अर्को एक दिन कुनै मात्रै एजेन्डा छैन। बहिष्कार। कहिले बहिष्कार गर्नु न अदालत। होइन, अदालत बहिष्कार भनेको इजलास बहिष्कार हुँदैन। अदालत भनेको न्याय सम्पादनको निम्ति हो। इजलास बहिष्कार भनेको चाहिँ कहिलेकाहीँ कुनै चरणमा अनिवार्य भयो भने हुनसक्छ, तर अहिले हामी इजलास बहिष्कारमा छैनौँ। हामी न्यायपालिकाभित्र सुधार हुनुपर्छ, न्यायपालिकाको विकृति र विसङ्गतिको अन्त्यको निम्ति हामी लागेका छौँ। त्यस कारणले मुद्दाको सुनवाई नगर्ने, जनताका के अरे न्याय सम्पादन सम्बन्धी कार्य रोकेर आन्दोलन गर्ने होइन कि हामीले न्याय सम्पादनको कार्यहरू चल्दा चल्दै हामीले हाम्रो अभियान चाहिँ जारी राखिरहेका छौँ। यदि प्रधान न्यायाधीशले मक्सीसम्म पनि राजीनामा दिनु भएन भने उहाँको कार्यकाल छ नि सकियो भने के गर्नु तपाईहरु? अदालतमा बस्दा हेर्नुहोस् ऋषिजी, अब प्रधान न्यायाधीशज्यू मलाई लाग्छ उहाँले चाहिँ आफ्नो बहिर्गमनको कुनै उपाय, कुनै तरिका सोचिरहनु भएको होला भन्ने मलाई लाग्छ। मङ्सिरसम्म उहाँ बस्नुहुन्छ भन्ने मलाई लाग्छ। यदि बस्नु भयो मङ्सिरसम्म राजीनामा यो दिनु भएन। होइन, मङ्सिरसम्म यो तरिकाले प्रधान न्यायाधीश बसेर देशको न्यायपालिका चल्दैन। न्यायपालिका नचल्ने न्यायपालिका भनेको अहिले देश पनि चलेको नचल्ने। छैन, अस्तव्यस्त छ नि। होइन, कहाँ चलेको छ राज? होइन, अस्तव्यस्त त छैन। म तपाईँलाई न्यायपालिकाको सञ्चालनमा अस्तव्यस्तता अहिले छैन। अन्यलता छ नि। होइन, अन्यलता छ, जनताहरू सेवागारी स्वाभाविक रूपमा छ। समस्या छन्, तर पीडामा केही छन्। समस्याहरू छन्, जस्तो न्याय परिषदको बैठक बसेको छैन, न्याय सेवा आयोगको बैठक बसेको छैन, अनि न्यायाधीशहरू नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। संवैधानिक परिषदको बैठक बस्ने अवस्था छैन भने यी तमाम कुराहरूको ठप्प छ नि मुलुक त। अतिरिक्त कानुनी राज्यमा आज किन यस्तो ए भइरहेको छ? बाबा, न्यायपालिकाभित्र उत्पन्न हुने समस्याहरू, न्यायपालिकाभित्र गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू फुलकोटबाट हुन्छ। अहिले गोला प्रक्रिया बाहेक अरू कुनै कुराको लागि पनि फुलकोट बस्न सकेका छैन भने यो समस्या चाहिँ प्रधान न्यायाधीश पदमा रहिरहने, तर प्रधान न्यायाधीशको जिम्मेवारीको हैसियतले गर्नुपर्ने सबै कामहरू ठप्प हुँदै गए भने मङ्सिरसम्म प्रधान न्यायाधीश यो तरिकाले बस्नुभयो भने यो देशको न्यायपालिका कस्तो होला? त्यस कारणले मलाई लाग्छ प्रधान न्यायाधीश त्यो बेलासम्म बस्न सक्ने अवस्था हुँदैन। बिस्तारै यदि उहाँले छोड्नु भएन भने राजनीतिक दलहरूको भनौँ न घैँटामा पनि घाम लाग्लान् भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि तत्काल अहिलेको परिस्थितिलाई सम्बोधन गर्न राजनीतिक दलहरू तयार भएका छैनन्, तर परिस्थितिले त्यो अवस्था पनि निम्त्याउन सक्छ। त्यसो भए एउटा निष्कर्षमा पुगौँ ईश्वरजी। प्लिज। नेपाल बारको आन्दोलनको कुरा गरिरहँदाखेरि, तपाईँहरूको भूमिकाको कुरा गरिरहँदाखेरि, प्रधान न्यायाधीश र तपाईँहरूको बिचको सम्बन्धको कुरा गरिरहँदाखेरि समस्या जटिलतातिर गइरहेको छ। दलहरूले तपाईँलाई साथ दिएन, महाभियोगको प्रस्ताव तपाईँले ल्याउन सक्नु भएन भने के हुन्छ? ठ्याक्कै भन्नुहोस्। दलहरूले साथ नदिएर सुख छैन। यदि दलहरू जनताप्रति हामी जिम्मेवार छौँ भनेर भन्यो भने भोलि बिहान निर्वाचन हुँदैछ, निर्वाचनमा जानुपर्छ नि त। त्यस कारणले अहिले चुप लागेका दलहरू पनि बोल्न बाध्य हुनुपर्ने अवस्था आउँछ र यो तर पाँच दलीय गठबन्धनमा त विवाद छ त प्रधान न्यायाधीशको विषयलाई लिएर। होइन, विवाद होला, विवादको बिच पनि समाधान निकाल्नु होला नि उहाँहरूले। प्रधानमन्त्रीले भन्नुभएको छ म प्रधान न्यायाधीशलाई भोलि हटाउन निर्वाचनमा जानुपर्छ ऋषिजी। भोलि उहाँहरूलाई निर्वाचनमा जनताको अगाडि उभिने एउटा आधार त बनाउनु पर्यो नि। त्यस कारणले उहाँ सही ठाउँमा आउनुहुन्छ भन्ने महाभियोगको प्रस्ताव आउँछ, तपाईँलाई विश्वास छ? ठ्याक्कै होइन, महाभियोगको प्रस्ताव आउने या प्रधान न्यायाधीशले राजीनामा होइन, प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने होइन, महाभियोगबाटै दिनु भएन।
यस्तो छ, महाअभियोगबाटै प्रधान न्यायाधीशको बहिर्गमन हुनुपर्छ भन्ने होइन। महाअभियोग प्रधान न्यायाधीशको बहिर्गमनको एउटा माध्यम होला। त्योदेखि बाहेक प्रधान न्यायाधीशलाई राजीनामा दिनुपर्ने अवस्था अहिले पनि सिर्जना होइन, भएको छ। अवस्था आएर उहाँले राजीनामा दिनु भएन भने होइन, त्यो बसिरहनु भएको त्यो सम्भवै छैन। होइन, अहिलेसम्म होइन, सम्भव भयो। त्यो कल्पनै नगरौँ, त्यो सम्भवै छैन। यो तरिकाले मङ्सिरसम्म प्रधान न्यायाधीश रहन सक्नुहुन्न। मक्सिसम्म प्रधानमन्त्री रहनु भयो सक्नुहुन्न। हेर्नुहोस्, र तपाईँले सारा कुरा अस्तव्यस्त बनाएर प्रधान न्यायाधीश मलाई लाग्छ यो चाहिँ के अरे कुर्सीमा मात्रै आसीन भएर चाहिँ बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भए अब बारमा पनि भ्रष्टाचारको कुरा उठिरहेछ, न्यायालयमा पनि भ्रष्टाचारको कुरा हामी खुला छौँ, हामी खुला छौँ। न्यायाधीशहरूले पनि भ्रष्टाचार गरेको कुरा आइरहेछ, बारको पूर्व अध्यक्षले पनि भ्रष्टाचार गरेको कुरा आइरहेछ नि त। अब होइन, हामी खुला छौँ। हेर्नुहोस्, बार एसोसिएसन सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पछि तपाईँहरू हुनुहुन्छ? होइन, अधिवक्ताहरूको पनि संवैधानिक कानुनी व्यवस्था आफ्नो ठाउँमा होला, तर हामी हाम्रो प्रपर्टीहरू पारदर्शी गर्न तयार छौँ। हामी राज्यको कुनै सम्पत्ति लिँदैनौँ। हामीले भोलिन्टियर सेवा गर्छौँ बार एसोसिएसनमा। हामी तलब भत्ता केही पनि खाँदैनौँ बारमा। तथापि हाम्रो सम्पत्तिको बारेमा छानबिन हुन्छ भने हामी खुला छौँ, यसमा कुनै समस्या तपाईँहरू खुला हुनुहुन्छ? हामी खुला छौँ। र यो चाहिँ के भन्दाखेरि हामीले उठाएको अर्को महत्त्वपूर्ण प्रश्न के हो भने न्यायाधीशहरूको पनि सम्पत्ति सार्वजनिक गर्नुपर्छ, न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने पनि हाम्रो माग हो। अहिले प्रधान न्यायाधीशको सन्दर्भमा जति प्रश्नहरू उठेका छन् त्यो सम्पूर्ण देश अन्य न्यायाधीशहरूको होइन, प्रधान न्यायाधीशको त परिवारको सम्पत्ति छानबिन भइरहेछ नि। होइन, प्रधान न्यायाधीशको मात्रै होइन, सबै न्यायाधीशहरूको पनि आवश्यकता पऱ्यो भने छानबिन हुनसक्छ। जनताले त्यसमा उजुर गर्न सक्छन्, त्यो बेग्लै पाठ हो। त्यस कारणले गर्दाखेरि एउटा सुशासनको निम्ति, न्यायिक सुशासनको निम्ति यो पारदर्शिता आवश्यक छ। पारदर्शिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। बिल्कुल। त्यसमा नेपाल बार लाग्छ। यसमा नेपाल बार आफ्ना मान्छेहरूलाई बचाउनु लाग्दैन भ्रष्टाचार। नेपाल बारको एजेन्डा नै हो। नेपाल बारको कोही मान्छे नै छैन। नेपाल बार भनेको कानुनी शासन। भित्रबाट छानबिन सुरु गर्नुहुन्छ तपाईँहरूले? किन? मैले तपाईँलाई भने नि हामी खुला छौँ। हामी भित्र के छ छानबिन गर्नुपर्ने गर्नुहोस् न। हामीले राज्यको तलब भत्ता सुविधा के लिँदैनौँ, हामी बार एसोसिएसनमा पनि तलब भत्ता सुविधा के लिँदैनौँ, ठिक छ। हामीले समाजमा बसेर हामीले पेसा व्यवसाय गरेका छौँ, त्यो भित्र रहेर हाम्रा कुराहरू हेर्नुहोस् न, छानबिन गर्नुहोस्। हामी खुला छौँ, यसमा कुनै समस्या छैन। जतिसुकै उजुरी परे पनि हामी खुला छौँ, यसमा हामी प्रष्ट छौँ एकदम। त्यसमा कुनै कहीँ कतै शङ्का गर्नुपर्ने अवस्था छैन। थ्याङ्क यू सो मच ईश्वरजी। थ्याङ्क यू हरिजी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँको टेलिभिजन मार्फत मेरा पनि आफ्ना कुराहरू, नेपाल बार एसोसिएसनका केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई हस्, नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।